लाग्ने। मेरो आग्रह छ सभामुख महोदय, एउटा व्यक्ति विरुद्ध राज्य कसरी नियोजित तवरले लाग्न सक्छ र नयाँ शक्तिलाई दमन गर्न स्थापित दलहरू कति हदसम्म पर जान सक्छन् भन्ने कसैले उदाहरण खोज्यो भने माननीय रवि लामिछानेलाई देखाइदिनु सभामुख महोदय। सभामुख महोदय, हामी त संसदीय अभ्यासमा आएको ठ्याक्कै 2 वर्ष भएछ, कसैसँग 1 रुपैयाँ घुस खाएको छैन, भ्रष्टाचार गरेको छैन, तर पनि हजुरबुवाले आर्जेको सम्पत्ति समेत नछोडिकन माननीय रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ। महागठबन्धनको सरकारलाई संसदीय छानबिन समितिले प्रतिवेदनको 449 पृष्ठमा सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन भनेको विषयमा ठगी, त्यतिले नपुगेर सङ्गठित अपराध र त्यतिले पनि नपुगेर सम्पत्ति शुद्धिकरण अभियोजन गर्न कति पनि सङ्कोच लागेन सभामुख महोदय। यो हामी बुझ्छौँ, नयाँ शक्तिलाई दमन गर्न यत्तिको बल त लगाउनै पर्यो, तर संसद सचिवालयलाई सरकारको यो दमनको साक्षी बन्न सङ्कोच किन लागेन सभामुख महोदय? प्रश्न उठेपछि संसदीय छानबिन समिति बनाउने। जनताले गम्भीर प्रश्न उठाएको गिरिबन्धुको विषयमा, व्हाइट बडी घोटालाको विषयमा संसदीय छानबिन समिति किन नबनाउने? सभामुख महोदय, तत्कालका लागि मेरो दल यो 2 विषयमा संसदीय छानबिन समिति बनाउनको लागि जोरदार माग पनि गर्दछ। साक्षी बनेको हो कि भन्ने गम्भीर प्रश्नहरू बोकेर आएको छ। सभामुख महोदय, प्रसङ्ग जोड्न चाहे, गत संसदीय निर्वाचनमा सबैभन्दा फराकिलो मतान्तरले निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेलाई राज्यले झुटो अभियोग लगायो अनि संसदलाई फलानु अभियोग दर्ता भएपछि त संसद पद निलम्बन हुन्छ नि भनेर पत्र लेख्यो र संसद सचिवालयले संसदको विशेषाधिकारको पनि वास्ता नगरी संसद सञ्चालनको आफ्नै छुट्टै नियम हुँदाहुँदै अन्य कानुनमा टेकेर संसद पद निलम्बनको सूचना टाँस गर्यो सभामुख महोदय। सभामुख महोदय, विधिशास्त्रीय मान्यताले भन्छ सामान्य कानुन र विशेष कानुन बीच कुन कानुन प्रयोग गर्ने भन्ने अन्यल भयो भने विशेष कानुन प्रयोग गर। तर प्रतिनिधि सभा नियमावलीको दफा 248 मा संसद निलम्बनको प्रावधान हुँदाहुँदै अन्य कानुनको प्रयोग गरेर माननीय रवि लामिछानेको पद निलम्बनमा राखियो। संसद नियमावली सार्वभौम संसदबाट सर्वसम्मतबाट पारित भएको कानुन हो। यसको स्टेटस अन्य कानुन भन्दा उच्च छ सभामुख महोदय, किनकि अन्य कानुन बहुमतबाट पारित हुन्छ। यहाँसम्म कि संविधान पनि 2/3 को बहुमतले संशोधन हुन सक्छ, तर यो संसद नियमावली सबै सांसदहरूको सर्वसम्मतिमा पारित भएको थियो सभामुख महोदय। संसद नियमावलीले संसद निलम्बन पनि हुन सक्ने अवस्थाको पहिल्यै परिकल्पना गरेको थियो सभामुख महोदय, तर राजनीतिक लाभहानिको लागि कानुनलाई राजनीतिक अस्त्रको रूपमा प्रयोग नगरियोस् र सांसदहरू त्यसको शिकार हुनु नपरोस् भन्ने आकलन गरेर नै नियमावलीमा अदालतले पूर्वपक्षको लागि थुनामा पठाएमा मात्र निलम्बन गर्ने प्रावधान राखेको हो। तर अदालतमा मुद्दा दर्ता हुँदा नहुँदै संसदले निलम्बनको सूचना टाँस गर्यो सभामुख महोदय। संसद जहाँ लोकतन्त्रको रक्षा हुनु पर्थ्यो त्यहीँबाट अन्यायको समर्थन भयो र लोकतन्त्रको आत्मा नै कुहिन थालेको अनुभूति भयो सभामुख महोदय। सत्तासीन गठबन्धनको रणनीतिक षड्यन्त्रको साक्षी बन्ने काम यो संसदले गर्यो सभामुख महोदय। जे होस्, मुद्दा अदालतमा दर्ता भएको छ, अबको निसाफ सम्मानित अदालतबाट हुने नै छ, तर अदालतले निसाफ दिनु अघि नै दूषित मुद्दा उठानकर्ताको पत्रको आधारमा संसदले माननीय रवि लामिछानेको पद निलम्बन गर्यो। अघि भर्खर बोल्ने क्रममा पूर्व अर्थमन्त्रीज्यूले बोल्दै गर्दा संसदीय छानबिन समितिको प्रतिवेदनले माननीय रवि लामिछानेलाई दोषी करार गरेको भन्नुभयो। संसदीय छानबिन समितिको प्रतिवेदन उहाँले पढ्न पाउनु भएको रहेन रहेछ कि एकचोटि 449 पृष्ठलाई अध्ययन गर्नु र पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। महागठबन्धनको सरकारलाई संसदीय छानबिन समितिले प्रतिवेदनको 449 पृष्ठमा सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन भनेको विषयमा ठगी, त्यतिले नपुगेर सङ्गठित अपराध र त्यतिले पनि नपुगेर सम्पत्ति शुद्धिकरण अभियोजन गर्न कति पनि सङ्कोच लागेन सभामुख महोदय। यो हामी बुझ्छौँ, नयाँ शक्तिलाई दमन गर्न यत्तिको बल त लगाउनै पर्यो, तर संसद सचिवालयलाई सरकारको यो दमनको साक्षी बन्न सङ्कोच किन लागेन सभामुख महोदय? सभामुख महोदय, म र मेरो पार्टी यसमा गहिरो खेद प्रकट गर्छौँ र संसद सचिवालयले यो निर्णय छिटोभन्दा छिटो सच्याओस् र निलम्बन फुकुवा गरोस् भन्ने विनम्रतापूर्वक आग्रह पनि गर्दछु। सभामुख महोदय, हामी त संसदीय अभ्यासमा आएको ठ्याक्कै 2 वर्ष भएछ, कसैसँग 1 रुपैयाँ घुस खाएको छैन, भ्रष्टाचार गरेको छैन, तर पनि हजुरबुवाले आर्जेको सम्पत्ति समेत नछोडिकन माननीय रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ।
ठिक छ, हामीले भनेकै थियौँ नेता र मन्त्रीहरूका सम्पत्ति शुद्धिकरण हुनुपर्छ। सुरुवात हाम्रो नेताबाट भएको छ। तर मात्र 2 वर्षको संसदीय अनुभव बटुलेको माननीय रवि लामिछानेको सम्पत्ति परीक्षण हुँदै गर्दा जीवनभर कुनै पनि पेसा नगरी केवल राजनीति गर्नुभएका, वर्षौं-वर्षसम्म यो देशको नेतृत्व गर्नुभएका प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, राजकीय पद धारण गरेका नेताहरूको सम्पत्ति परीक्षण गर्नु पर्दैन? सभामुख महोदय, सबै नेताहरूले सम्पत्ति परीक्षणको लागि, छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्छ अनि सम्पत्ति शुद्धिकरण मुद्दा प्रधानमन्त्री मातहतको विभागले होइन, छुट्टै एउटा स्वायत्त आयोग गठन गरी त्यो आयोगले हेर्ने व्यवस्था गर्नुपर्छ। मनी लाउन्ड्रिङको अन्तर्राष्ट्रिय मूल्याङ्कनमा नेपाल ग्रे लिस्ट निगरानी सूचीमा पर्ने सङ्घारमा पुगेको छ। यति बेला यो छानबिनले देशकै छवि सुधारमा केही योगदान पुग्ने हाम्रो विश्वास रहेको छ। सभामुख महोदय, यो संसदले एउटा नजिर स्थापना गरेको छ। प्रश्न उठेपछि संसदीय छानबिन समिति बनाउने। जनताले गम्भीर प्रश्न उठाएको गिरिबन्धुको विषयमा, व्हाइट बडी घोटालाको विषयमा संसदीय छानबिन समिति किन नबनाउने? सभामुख महोदय, तत्कालका लागि मेरो दल यो 2 विषयमा संसदीय छानबिन समिति बनाउनको लागि जोरदार माग पनि गर्दछ। जनताले सडकबाट क्याम्बोडियामा प्रधानमन्त्रीको लगानी रहेको विषयमा प्रश्न उठाइरहेका छन्। मलाई विश्वास छ मेरो देशको प्रधानमन्त्रीले यतिसम्मको बेइमानी त गर्नुभएको छैन, तर जनताले सडकबाट प्रश्न उठाइसके अब प्रधानमन्त्रीज्यूले सदनमा आएर जवाफ त दिनैपर्छ। सभामुख महोदय, साथै सभामुख महोदय, रवि लामिछानेमाथि कसरी पूर्वाग्रही ढङ्गले राज्य अभियोजन गर्न उद्यत छ भन्ने सरकारको पछिल्लो कदमले देखाइरहेको छ। सरकारी वकिलले सङ्गठित अपराधमा किन मुद्दा दर्ता गरेन भनेर सरकारी वकिलको रातारात सुरुवात त गरेकै थियो, तर हुँदाहुँदा सरकारी वकिलको काम कारबाहीमाथि पनि अब छानबिन समिति गठन भएछ। एउटा अभियोजनकर्ताको स्वविवेकलाई राज्यले कसरी बन्धक बनाउँदो रहेछ भन्ने एउटा गतिलो उदाहरण प्रस्तुत भएको छ। यति मात्रै होइन, रवि लामिछानेको मुद्दामा बहस गर्न थप 3 जिल्लाबाट सरकारी वकिलहरू सिकाइएको रहेछ। रवि लामिछाने विरुद्ध प्रतिशोध साध्न कति जोडबल लगाएको यो सरकारले। मेरो आग्रह छ सभामुख महोदय, एउटा व्यक्ति विरुद्ध राज्य कसरी नियोजित तवरले लाग्न सक्छ र नयाँ शक्तिलाई दमन गर्न स्थापित दलहरू कति हदसम्म पर जान सक्छन् भन्ने कसैले उदाहरण खोज्यो भने माननीय रवि लामिछानेलाई देखाइदिनु सभामुख महोदय। बेरोजगारी, महँगी, कालोबजारी, प्राकृतिक विपत्ति न्यूनीकरण लगायत अनगिन्ती विषयमा राज्यको प्राथमिकता हुनुपर्नेमा मात्र रवि लामिछाने थुन्ने काममा यति तल्लीन भएकोमा ठूलो काम गरेछ। सरकारलाई हार्दिक बधाई भन्न चाहन्छु। धन्यवाद।